समय सन्दर्भ्युबा ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि नमस्कार समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ म जीवन खड्का वैशाख दस गतिको उपनिर्वाचनको लागि अब दलहरू लागि परेका छन् नेकपा एमाले तिनवटै क्षेत्रमा तनहुँ एक चितवन दुई र बाह्र दुईमा आफ्नो उम्मेदवार खडा गरिसकेको छ यो परिस्थितिमा उपनिर्वाचनको यो सरसर्ती अनुमान गर्ने हो भनेदेखि एमालेलाई अलिकति गाह्रो बनाएको हो कि जस्तो चाहिँ देखिहाल्छ किनकि त्यहाँ गठबन्धन फेरि पनि गठबन्धन बनेर गएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि उपस्थिति त्यहाँनिर देखिन्छ र नेकपा भित्र एउटा आन्तरिक विवाद पनि रहेको छ डक्टर भीम रावल जो पूर्व उपाध्यक्ष हुनुहुन्छ उहाँको विषय अलिकति चर्चा पनि अहिले रहेको छ कि सुदूरपश्चिम प्रदेश अछाममा जाँदाखेरि जे जस्तो उपाध्यक्ष र उहाँको बिचमा र कार्यकर्ताहरूको बिचमा जे टसल देखियो त्यसले एउटा कार्यदल पनि बनाएको छ यसलाई सर्ट आउट गर्नको लागि भनेर यो विषयमा पनि थोरै केन्द्रित हुनेछौँ हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ स्थायी कमिटी सदस्य नेकपा एमालेका नेता लालबाबु पण्डित यहाँलाई हार्दिक स्वागत छ धन्यवाद नेकपा एमाले फेरि एकचोटि कच्चा खेल खेलेछ सरकार गठन गर्दा नेकपा एमाले सरकार गठन गर्दा त्यतिखेर जुन गठबन्धन तयार भएको थियो कोसिस हाम्रो स्थायित्वतर्फ थियो तर विश्वास लायक पात्र शात्मा तो थे तैपनी अनिश्चितता भित्र को निश्चितता खोज्ते अगड़ी बढ़िया थे दिनमें आपको रूप रंग फेरे होना हमी सत्तापक्ष प्रमुख प्रतिपक्ष में गएका छन् अविश्वास हुँदै यहाँले डोर्याएको हो त्यसो भए चाहिँ हो अविश्वासको बिचमै डोर्याएको हो अब चाहिँ विश्वास गर्न लायक भयो भन्ने आशय चाहिँ के शर्मा ओलीको पनि देखिआएको थियो त्यो जुन सुरुका फेजहरूमा जसरी उहाँहरूको बिचमा भेटवार्ता हुन्थ्यो खुमलटारमा बालकोटमा यता बालुवाटारमा यहाँहरूले जनताले अनुभूति गर्ने कुरा हो छिटो छिटो भेट भएको थियो धेरै पटक भेट भएको थियो त्यस कारणले बाहिर देखिने कुरा एउटा हो तर समस्या आन्तरिक रूपमा हामीले समाधान गर्न प्रयास गरेका थियौँ तर चाहिँ यो बल जस्तै घुमिराख्ने नि अडाङ नभएका पुग्न पुच्छरका नेता भन्छन् नि अब त्यसले आफ्नो पहिचान रूप फेरेर नया गठबंधन बनाने तर्फ गयों हमी मंत्री मंडल तो में पठाउ एकजना नेता अलि वरिष्ठ खाल रिछ बाकी नया साथी अवसर दिए हर ना प्रयोग थियो तो प्रयोग सुरूमें ए त्यही बेला त गीत तयार थियो नेगभाले पठाउँदादेखि नै ने, तपाईँहरूले त्यही तयारी गर्नु एक्सपेरिमेन्ट गरौँ एक्सपेरिमेन्ट गरौँ भन्ने तर त्यो एक्सपेरिमेन्ट फेल भयो त्यो फेल हुनुभयो प्रचण्डले एउटा आरोप लगाउनु भएको छ संसदमा उभिएर केपी शर्मा ओलीले गरेको दुई दुई पटकको संसद विघटन सही भन्नुभयो त्यो कदमले मैले यो कदम चाल्या हो भन्नुभएको छ मैले अब विचार आफ्नो राख्न पाइन्छ विचारमा मतभिन्नता हुन हुनसक्छ त्यो इतिहासको पाटो थियो र इतिहासको पाटोलाई त्यतिखेर परमादेशले विस्थापित गरिसकेको हुनाले गर्दा फेरि पनि भविष्यमा त्योतर्फ जाँदा त संविधान र संवैधानिक इजलासले त्यस सम्बन्धी व्याख्या गरिसकेको हुनाले गर्दाखेरि नयाँ व्याख्या र संविधान र अधिकार कसको हातमा छ त्यो पनि नबुझिकन त्यो बोलीका भरमा अगाडि बढ्नुभयो संविधानले सर्वोच्च अदालतले एउटा व्याख्या गरि त्यस त्यसलाई तेल, देखाएर अनि गठबन्धन टुटाउन त सुरुदेखि नै थियो बाँधा मात्रै हो तर ओलीझेल पनि नबोलिदिया भयो हिजोको गइसकेका थियो एउटा कोर्स अगाडि बढेर निर्वाचन भइसकेको थियो त्यसलाई इतिहासको कालखण्डमा भएका कुरा राम्रा कुरा पनि र नराम्रा कुरा पनि बेला बेलामा आउँछन् राम्रोलाई अँगालेर जाने हो नराम्रो कुरा केही भएको छ भने त्यस्तो नराम्रो नहोस् भन्ने सन्दर्भसँग लिनुपर्छ त्यस कारण कसैको मुखै थुन्ने स्थिति र कसैले मुखमा ऐतिहासिक कुरा बोली गयो भने त्यसैलाई वर्तमानमा आधार बनाएर अनि तर्सेर भाग्नु त तुकार्ता कार्ता तपाईँहरू अब प्रतिपक्षमा अबको आम निर्वाचन अब झन्डै पाँच वर्ष तपाईँहरू प्रतिपक्षमै बस्ने मैले एउटा कुरा बारम्बार भन्ने गरेका छु बल फुटबल खेल्दा कहिले कसको खुट्टामा पुग्छ कहिले कसको खुट्टामा पुग्छ कहिले सुस्तरी बल हातलाई हान्ने कुरा हुन्छ छकाउने कुरा हुन्छ कहिले बेसरी हानेर गोल गर्ने कुरा हो नि त्यस कारणले गर्दाखेरि हामी अहिले प्रतिपक्षमा छौँ तर आगामी निर्वाचनसम्म नै हामी प्रतिपक्षमा छौँ भन्ने बुझ्नु पनि गलत नै हुनेछ त्यो ग्राउन्डभित्रको टेरिटोरीमा तपाईँहरूले बल एउटा र अर्कोमा पास गरेर विभिन्न समीकरण निर्माण गर्दै गर्दाखेरि जनता चाहिँ खुसी छैनन् नि फेरि जनता हाँ राजनीतिक स्थायित्व तो चाहता राजनीतिक स्थायित्वट तो सुशासन विकास, समृद्धि चाहता रेस में भी भले त आर्थिक संकट छोजगारी थपिद रोजगारी को सीर्जना नाहकट नाओस् भाँच अन्याय अत्याचार चाहिँ कसैले कहीँ नगरोस् भन्ने चाहन्छ भ्रष्टाचार चा। चाहिँ समाप्त होस् भन्ने चाहन्छ चा। जनताले चाहने त यही चाहना राखने। दिमाग हो चाहना एउटा राख्ने तर परिणाम चाहिँ दिमागमा एउटा <laughs> कुरा सोच्ने हात खुट्टाले अर्को काम गर्ने हो भन्ने त भोट कसरी हाल्यो उनीहरूले नै जिम्मेवारी बनाइदिया तपाईँहरूले गएको निर्वाचनमा वर्षामा खहरे खोला बग्या जस्तै गरिकन भोट छरिएर आएकोले गर्दा नेपाली जनताले अहिले पनि जसरी खहरे भेलले के के बिगार्छ र के के उपलब्धि दिन्छ उपलब्धि कम दिन्छ बिगार्ने धेरै गर्छ त्यसो त तपाईँले बनाएको निर्वाचन प्रणालीले नै त्यो परिणाम दिन बाध्य छ एउटा सही दिशाको नेपालको राजनीतिलाई लैजाने ट्र्याकमा लैजाने परिणाम दिनै सक्दैन यो समानुपातिक प्रणाली तपाईँले राखिसकेपछि भनेर विश्लेषण भइरहेछ तपाईँहरूले पनि स्वीकार राख्नु भएको छ नि समानुपातिक प्रणालीको मात्रा जो छ नि त्यो मात्रा घटाउनुपर्छ भन्ने मलाई पनि लागिरहेको छ तर के हो भने अहिलेको संविधानलाई संशोधन नगरीकन घटाउन त सकिए सकिँदैन संविधान संशोधन गर्नको निम्ति त साझा सहमति आवश्यक छ त्यस कारणले गर्दाखेरि आवश्यकता हुँदाहुँदै पनि कहिलेकाहीँ आवश्यकताको परिपूर्ति हुँदैन न त्यस कारणले गर्दा आवश्यकता हो म त चाहन्छु जनप्रतिनिधिको सङ्ख्या घटोस् भन्न चाहन्छु म त चाहन्छु काममा जुन अहिले संरचनाहरू सरकारी संवैधानिक संरचनाहरू जति छन् त्यसमा पनि कमी गर्नुपर्छ नभए यो कस्तो हुन्छ भने मोट आएको जिउ हल्ला चलाएको जस्तो परिणाम दिन नसक्ने स्थिति भयो भने अनि त अहिले चाहिँ फिटनेस खोज्ने चलन छ नि चाहिँ हो अब तपाईँहरू ओलीजी देबाजीको आश गरिरहनु भएको छ होइन हामी देउबालाई समर्थन गर्छौँ एउटा अर्को एउटा समीकरण बनाऊ तर देउबाजी तयार हुनुहुन्न के छ तपाईँहरूको कुरो भइराखेको छ अब अहिले हामी त्यही प्रयास गरे छैनौँ तर के हो भने एउटा त प्रधानमन्त्री बनेपछि सरकारले अहिलेसम्म पूर्णता पाएको छैन कति पटक मन्त्री परिषद पुनर्गठन भइसक्यो सात पटक भयो सात पटक भइसक्यो र गठबन्धनमा रहेका दलहरू मैले यति पाउनै पर्छ होइन भने म देखाइदिन्छु भन्ने अहिले पनि रहेका छन् किनभने उद्देश्य एउटा छैन क्या फरक फरक उद्देश्यको साथ आएकोले गर्दाखेरि अनिश्चित भविष्यभित्रै गठबन्धन अगाडि बढिरहेकोले गर्दाखेरि नाम ल्याउने गरिकन त होइन न तर जनतामा एउटा कुरा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सबै कुरा जस्ताको तस्तै नबुझिएर एकपटक विश्वासको मत लिइसकेपछि दुई वर्ष त प्रधानमन्त्री त भइगए भन्ने बुझाइ छ त है तर दुई महिनाकै बिचमा त फेरि विश्वासको मत लिनु पर्यो जीवटा गठबंधन को पार्टी तेस में छा पार्टी हट्दा हट्देपन विश्वास को मत लि पर्ने हो अब असवटा कतिपटक विश्वास को मत लिखने हो रहा कम को साथ में रहने ठेकान उद्देश्य उदेश्य नी फरक फरक हिसाब से चाह अ फरक, फरक उद्देश्य का साथ रह गठबंधन बनाया तपाईँलाई लाग्छ हिमालयको विश्वास हो देउबाजी आउनुहुन्छ ओलीसँग मिल्न अहिले नै त हामीले त्यही विश्वासमा पुगेका छैनौँ तर गठबन्धनको रहर चाहिँ पुर्याउन कति दिन कुन पार्टी कोसँग मिलेर रहन्छन् रहँदैनन् त्यो हेर्दैछौँ हामी त्यसो त फेरि प्रचण्डजी फर्किनु भयो भने फेरि एमाले एउटा समीकरण बनाउने होला नि त फेरि हिजोको कुरा छाडिदिउँ भनेर एकचोटि हात ठाडो पारेपछि कमरेडहरूले होइन ल हिजो यस्तै भयो भनेपछि त अगाडि बढ्नु हुँदो रहेछ नि तपाईँहरू दिमाग खोस्किएको नाङै हिँडेका चाहिँ कमरेडलाई चाहिँ पहिला दिमाग ठिक ठाउँमा ल्याउनु पर्यो उपचार गर्नु पर्यो अनि ठिक भएछ भने त्यतिखेर सोच्ने हो तर अहिले कुनै सम्भावना छैन सम्भवतः यो पाँच वर्षभित्र अब तपाईँहरू त्यो समीकरणको सम्भावना सम्भावना छैन सुन्न हो सुन्न हो अहिले को जीवमा फुलबुटा भरेर अनि टाँसिएको एउटा स्थिति हो जसरी हामी कहिलेकाहीँ देख्छौँ नि चाहिँ सुन्दरता पाउनको निम्ति कहिले लाली ओठमा लाग्छ गाजल आँखामा लाग्छ अनि कहिले जेल कपालमा लाग्छ है अब त्यस्तै काङ्ग्रेसको लाली र काली र जेल भएर रहेकाहरूलाई चाहिँ केही दिन रमाउन चाहिँ हामीले चाहिँ रमिता बाहिरैबाट हेरेर बसिरहेका छौँ रमाउन दिइरहेका छौँ रचनात्मक प्रतिपक्ष भन्छ प्रतिपक्ष त रचनात्मक एमाले हो नै कति कता कता प्रश्न छ कति कति कताको रचनात्मक प्रतिपक्ष हो त्यो हेर्नु बाँकी छ हेर्नु बाँकी छ गठबन्धनको परिस्थिति हेरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ होइन त्यसो स्वाभाविक हो नि <laughs> स्वाभाविक <सो> हो <laughs> देवजी तयार हुने दिन तपाईँहरूको अर्को गठबन्धन भन्छ तपाईँहरू सधैँ खुल्ला हामी देशलाई सकेसम्म स्थायित्व दिनको निम्ति सधैँ खुला छौँ चा। हामी चाहन्न कि तुरन्तका तुरन्तै फेरि निर्वाचनमा मुलुक होम्युन् भन्ने हामी चाहन्नौँ त्यस कारणले सकेसम्म स्थायित्व दिन खोजेका हौँ स्थायित्व त जनताले दिएनन् जनताले दिएनन् त्यसको परिणाम अहिले के दे। देखिएको छ भने फेरि जनतालाई दोष नदिनुहोस् न मैले बनाएको निर्वाचन प्रणालीले दिएन दिएन हाम्रो कारणले निर्वाचन प्रणालीले भोट भोट हाल्ने होइन भोट त जनताले हाल्ने हो सबै एउटै पार्टीलाई हाल्ने उनका पार्टीका पनि त कार्यकर्ता होइन हामीले प्रष्ट भनेका छौँ कि देशमा कि काङ्ग्रेस प्रतिपक्ष रहन्छ कि त एमएलए प्रतिपक्ष रहन्छ यो बिचको झ्याउ पताकाहरू कहिले गणतन्त्र विरोधी कहिले सङ्घीयता विरोधी कहिले केही पाएन भने श्रीमान छुट्याउनको निम्ति चाहिँ पार्टी खोलेर देश बनाउँछु भन्ने नै लाग्ने कहिले विचार चाहिँ अचार खाली अवसर मात्रै पाउनको निम्ति लाग्ने यस्ता लैबरी लै पार्टीहरूले देश र जनतालाई के दिन्छ क्षणिक लाली लालीपको रूपमा देखाएर अनि गुल्य स्वाद क्षणिक जनताले पाउनुपर्ने गुल्य स्वाद आफूले लिएर बस्ने मात्रै हो अस्थिरता मात्रै उत्पन्न गर्ने ठिक छ अब उपनिर्वाचनको थोरै चर्चा गरौँ यो तिनवटा क्षेत्रमा उपनिर्वाचन हुँदैछ नेकपा एमाले यसो हेर्दाखेरि सबैतिर कमजोर महसुस गरिरहेछ भन्ने विश्लेषण गर्छन् नि हो अब गएको निर्वाचनमा हामी यो तिनटै क्षेत्रमा बाह्रमा हामीले अरूलाई सघाएको थियौँ चितवनमा प्रतिद्वन्दिता गरेकै हो तनहुमा प्रतिद्वन्दिता गरेकै त्यस कारणले गर्दाखेरि अब गएको निर्वाचन र अहिलेको स्थितिमा परिवर्तन आएको छ त्यस कारणले गर्दाखेरि तिनटै ठाउँमा नेकपा एमालेको तर्फबाट जित्नकै लागि नेकपा एमाले तिनै ठाउँमा आफ्नो उम्मेदवार उठाएको छ सूर्य चिन्हमा र हामी जिताउनको निम्ति परेका छौँ र विश्वास छ यसपटक नेकपा एमाले ले परिणाम ल्याउँछ गठबन्धन छन् सत्ता गठबन्धन एकातिर बाह्र दुईमा पनि गठबन्धनले नै सघाउने उपेन्द्र यादवलाई आफ्नो खुट्टामा उभिन नसक्नेहरू अरूको सहारा लिएर अनि सकेसम्म लिपोत गरेर अनि स्थान बनाउन त स्वाभाविकै नहो लाग्ने सितौँ दुईमा रवि लामी छाने हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा यस्तो फेज आयो एमालेलाई आरोप लाग्यो ओलीजीलाई आरोप लाग्यो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई कहाँ थाप्दै हिँड्नुभयो अहिले फेरि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ नि कता कता चुनावमा पनि त सहमति गर्ने सहकार्य गर्ने भन्नेसम्मका कुरा उठाएको थिए चिताउन मेरो एउटा कुरा सुरुदेखि नै ने फरक हो नेपाल नेपालमा जन्मेर नेपाललाई माया गर्नेले नेपाल देशको नागरिकता त्यागेर अर्को देशलाई म मा माया गर्छु भनेर छोडेर भागेकाहरू फेरि शुद्ध नेपाली हुँ र नेपाललाई मात्रै माया गर्छु भनेर जतिसुकै ओठे भक्ति गरे पनि प्रश्न त विगतमै उठिसकेको हो त्यस कारणले गर्दाखेरि पुनर्उ नागरिकता प्राप्तिपछि पुनर आयातित नेपाली नै ने भएको कारणले गर्दा अब हिजो एउटा प्रसङ्गमा युवाहरू धरे कतिपय कुरा नबुझिकन उत्साहित भर मतदान करे रोहरिया एक वर्ष नपुगिकन फे आर मतदान में जानूपर फेरी चितवन ने कतिपटक मतदान मा पर्ने हो भित्र अनि आफ्नो मतदान यसले गर्ने भएकोले गर्दाखेरि हजुर म स्थायित्वको पक्षमा र नेपालको नेताले नेपाललाई बाहेक अन्यत्रलाई माया गर्दैन मलाई यति मात्रै थोरै समय छ म यसैमा एउटा कुरा भन्न चाहन्छु अमेरिकामा नजन्मेका बच्चा अमेरिकाको राष्ट्रपति हुन पाउँछ कि पाउँदैन वा संवैधानिक पद पाउँछन् कि पाउँदैन पाउँदैन अमेरिकन नागरिकता एकपटक लिएर अमेरिकन नागरिकता त्यागिसकेपछि अमेरिकाको फेरि नागरिकता पाउँछन् कि पाउँदैन भन्ने हो भने न राष्ट्रपति हुन पाउँछन् न संवैधानिक पदहरूमा जान पाउँछन् न ना पुनः ना, नागरिकता प्राप्त गर्छ तर नेपालमा तपाईँहरूले बनाइदिएको संविधानले त खुल्ला गरिदिएर नि त हामीले विभिन्न देशमा भड्किएर गएकाहरूलाई पुन लाई माया गर्नुहोस् भनेर बाटो दिएको हो तर यसको मतलब इतिहास मेटाउने गरिकन तपाईँमाथि कुनै पनि प्रश्न चिन्ह लाग्दैन भनेर चाहिँ त्यो छुटसहित दिया त होइन ठिक छ त्यो एउटा लामो बहसको विषय पनि छ सर्वोच्च अदालतले फेरि पनि अर्को एउटा मुद्दा पनि छ रविजीसँग जस यहाँहरूको विश्वास छ नेकपा एमालेलाई मत हाल्छन् भन्ने मलाई यति मात्रै जानु थियो कि केपिजीले हिजो किन रविजीलाई सपोर्ट गरे र अहिले फेरि किन यहाँहरूको बिचमा अलिकति फाटो आ त्यति मात्रै कुरा थियो अब राजनीतिक तालमेल भएको बेलामा कुनै कुरालाई कुन शब्दबाट प्रस्तुति गर्ने त्यो फरक विषय त्यो स्वार्थ थियो त्यो त्यति त्यति जाउँ अब राजनीतिक स्वार्थ थियो त्यसमा छोडिदिउँ अब मसँग थोरै समय भएकोले यहाँलाई रोकिहालेँ मैले पूर्व उपाध्यक्ष डक्टर भीम रावल र जुन विष्णु पौडेलको बिचमा अछाममा जे जस्तो घटनाहरू घट्यो कार्यकर्ताहरूको बिचमा लखेटे पनि भनियो अहिले यहाँहरूको एउटा कार्यदल बनिएको छ भीम रावलको बुझाइ छ कि मलाई अब एमालेमा बस्न दिने भएनन् त्यस्तो स्थिति हो एमालेमा रहेका सब ने, नेता कार्यकर्ता सदस्य विभिन्न पद में रहता विधांत मन पर्च सिंत मै रोकि जिम्मेवारी पूरा पार्टी करी को तो भाथी कोई हूँ भो होना तर एटा कु कि आफ्नो विचार राख्न पाइन्छ ठाउँमा राख्न पाइन्छ कुठाउँमा राख्नु पाइँदैन र पार्टीमा पार्टीमा बस्ने तर आवश्यकता परेको बेलामा पार्टीको विचार म बोक्दिनँ मेरो अन्तरआत्माको आवाज मात्रै बोल्छु कोही व्यक्तिको अन्तरात्मा नै पार्टी हो र होइन पार्टीको विधान मान्दै म मेरा भिन्न खालको वैचारिक प्रस्तुति राख्न सक्छु भन्ने उहाँको आवाज हो भिन्न खालको वैचारिक प्रस्तुति राख्न पाइन्छ कुन बेलामा पाइन्छ भने विचारको बारेमा छलफल खुला हुन्छ पार्टी महाधिवेशनभन्दा छ महिना अगाडि खुला हुन्छ त्यो बेला जनस्तरसम्म छलफल गर्न पाइन्छ कस्तो सङ्गठन बनाउने त्यो पनि छलफल गर्न पाइन्छ महाधिवेशनमा आफू कुन पदको निम्ति योग्य हुँ त्यो पनि गर्न पाइन्छ प्रतिस्पर्धा गर्न पनि पाइन्छ पाइँदैन भने हो होइन पाइन्छ तर एउटा विशेष ठाउँ हुन्छ हो होइन पार्टीले जतिखेर वैचारिक रूपमा प्रस्तुत गरेको हुन्छ त्यतिखेर आफ्नो विचार राख्न पाइन पाइन्छ अन्यत्र गएर बोलेका कुराहरूमा पार्टीले कारवाही गर्छ भन्ने यहाँको मान्यता अब पार्टीलाई घाटा पुग्ने गरी अनुशासनहीन कुरा गर्ने गरी अनि कुनै काम गर्ने हो भने एउटा परिवारमा त अनुशासनहीन काम भयो भने गार्जियनले त चेतावनी दण्ड सजाय पारिवारिक रूपमा त गर्छन् भने अब के यति मात्र देशले त अपराध भयो भने दण्ड सजाय त गर्छ नि अब के हुन्छ भन्ने मात्रै हो अब लेखराज भट्ट सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्ट कर्ण थापा र विष्णु पौडेलको जुन एउटा टिम भनेको छ त्यसले के गर्छ र भीम रावलाई कारवाही गर्छ अथवा गर्छ कि मलाई अहिले लागेसम्म एउटा कुरा चाहिँ भीमरावल जिले सकारात्मक कुरा केमा लाग्यो भने पार्टीले जुन कार्यदल बनाएको छ त्यो कार्यदलसँग म छलफल गर्न तयार छु छलफल गर्छु भन्नुभएको छ त्यो राम्रो कुरा हो छलफल गरेर के निष्कर्ष निकाल्नुहुन्छ त्यो त्यसपछिको कुरा हो तर उहाँबाट भएका कमीलाई आत्मसात् त गर्नु पऱ्यो नि कि मबाट यो कमी भयो अथवा चाहे अब भविष्यमा विगतमा भएको कमी चाहिँ भविष्यमा हुने छैन आत्मा आलोचना पर्यो डक्टर भीमरावले जुन कुरामा गलत भएछ त्यो कुरामा गर्ने जुन कुरामा गलत भएको छैन भने जबरजस्ती गराउने कुरा होइन छैन यो कमिटीको खास उद्देश्य भीमरावलाई निष्कासित गर्ने होइन यो कमिटीको कार्यदलको यो समस्यालाई समाधान गर्ने हो यदि निष्कासनकै कुरा भएको भए किन कार्यदल बन्थ्यो र सिधै तपाईँले यो अपराध गर्नुभएकोले गर्दा तपाईँलाई निष्कासन गरिएको छ भनेर पत्रै थमाउँथ्यो नि हुन्छ हुन्छ आजको लागि समय सकियो यो समय र विचारको लागि म यहाँलाई धन्यवाद दिन्छु हस् धन्यवाद थ्याङ्क यू सो मच समय सन्दर्भको समय सकियो होला था पनि आगिदिनुहोस् न